आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टॉक विथ टॉप को यो नया श्रृंखलामा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शक वृन्द आजको टॉक विथ टॉप को यो नया श्रृंखलामा विशेष गरेर स्थानीय तहको निर्वाचन र निर्वाचनपछिको मत परिणामका विषयमा विशेष चर्चा गर्नेछौं र त्यसमा पनि नेकपा एमालेले जुन हिसाबको मत परिणाम प्राप्त भएको छ यसमाथि अझ धेरै चर्चा र परिचर्चा गर्नेछौं र अब नेकपा एमाले कसरी अगाडि बढ्छ यो विषयमा पनि विशेष बहस गर्नेछौं मसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सांसद योगेश पटराई आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते आराम हुनुहुन्छ हजुर ठिक छ एमाले चाहिँ कतिको आराम छ निर्वाचनले अलिक घाइते भएको हो कि तपाईँको प्रश्न एक किसिमको लाक्षणिक छ तर त्यो यथार्थ पनि हो हामीले सत्तारूढ दलले नचाहेको निर्वाचन गर्न बाध्य बनायौँ यो नेकपा एमालेको मात्रै होइन कि मुलुकको उपलब्धि हो संविधान घोषणा भएपछि दोस्रो पटक यो स्थानीय तहको चुनाव हुँदैछ यसले अब हामी एउटा निश्चिन्त के भन्न सक्छौँ भने नेपालको लोकतान्त्रिक अभ्यास अब क्रमशः संस्थागत हुँदै गयो संविधानको कार्यान्वयनले पनि एउटा गति पक्रियो भन्ने कुरा हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ त मुलुकलाई त्यो ठाउँमा पुर्याउने काम नेकपा एमाले गर्यो एउटा लोकतन्त्रमा विश्वास गर्ने र बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक दलले परिणाम आफ्नो पक्षमा आओस् भन्ने त सोच्छ नै त्यो सोच्नु पनि पर्छ तर परिणामलाई मात्रै उसले हेर्दैन प्रक्रियाहरू ठिक ढङ्गले अगाडि बढे कि बढेनन् त्यो संवैधानिक प्रक्रियाहरू थिए कि थिएनन् लोकतान्त्रिक प्रक्रियाहरू थिए कि थिएनन् भन्ने कुरा हामी हेर्छौँ त्यस अर्थमा हेर्दा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया नेकपा एमालेको दबावका कारणले यहाँसम्म आयो त्यसमा हामी खुसी छौँ अब जित र हार त के हुन्छ भने एउटा राजनीतिक दलको जीवनमा सधैँ जित मात्रै त हुँदैन सधैँ हार मात्रै पनि हुँदैन जुन राजनीतिक दलले आफूलाई निरन्तर समय सापेक्ष अपडेट गर्दै जान्छ आफ्ना विचार नीति कार्यक्रम सिद्धान्त व्यवहार सङ्गठनलाई अपडेट गर्दै जान्छ त्यो राजनीतिक दल आज पराजित भए पनि भोलि फेरि विजयमा अगाडि बढ्छ र नेकपा एमाले पनि त्यस्तै हो नेकपा एमालेको जीवनमा सधैँ जित मात्रै त छैन नि होइन हामीले गएको 46 साल पछाडि कति वर्ष सरकारमा बस्यौँ र अधिकांश समय त हामी प्रतिपक्षमै छौँ त्यसैले हामीलाई पराजयको कुरा पनि राम्ररी थाहा छ र जितेको अवस्थाको कुरा पनि राम्ररी थाहा छ तर आजको निर्वाचन गणितीय हिसाबले परिणामको हिसाबले एमाले जुन ठाउँमा पुग्ला भन्ने हामीले सोचेका थियौँ त्यो पुगेन आफ्नो ठाउँमा यो ठ्याक्कै भन्दाखेरि एमालेका लागि स्थानीय तह निर्वाचन 2079 चाहिँ अपेक्षित हो अथवा अनपेक्षित परिणाम अब तपाईँले यो सोधेपछि म हाम्रो पार्टीको आन्तरिक कुरा पनि बताउँछु किनभने अहिलेसम्म हामीले यो बताएनौँ बताउनु आवश्यक पनि थिएन बताउनु हुन्न पनि थियो हाम्रो पार्टीको पङ्क्तिलाई त बताएका थियौँ तर मासमा मिडियामा बताएका थिएनौँ निर्वाचन अगाडि हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ र केन्द्रीय कमिटीमा सातवटै प्रदेशका अध्यक्षहरूबाट हामीले त रिपोर्टिङ ल्यायौँ के छ त स्थिति हामी एक्लै लड्दा के हुन्छ अब माओवादी र काङ्ग्रेस मात्रै गठबन्धन गर्दा के हुन्छ एमालेको विरुद्धमा सबैले गठबन्धन गरे अहिलेका सत्तारूढ भन्ने के हुन्छ भन्ने हामीले सबै तथ्याङ्क लिएका छौँ त्यस हिसाबले हेर्दाखेरि हामीले के निष्कर्ष निकालेका थियौँ भने यदि सबै हाम्रा विरुद्ध अहिले जुन गठबन्धन छ सत्तारूढ गठबन्धन त्यो सबै गठबन्धन हाम्रा विरुद्ध एक ठाउँ उभिए भने हामी करिब 165 सिटको हाराहारीमा हुन्छौँ भन्ने हाम्रो आङ्कलन थियो अब एउटा दुईवटा पार्टी मात्रै गठबन्धन गऱ्यो भने त्योभन्दा स्थिति अलिकति राम्रो हुन्छ होइन सबै अलग अलग लडे भनौँ न कङ्ग्रेस अलग लड्यो हामी अलग लड्यौँ माओवादी अलग लड्यो समाजवादी अलग लड्यो भने हामी झन्नै झन्नै 400 हाराहारीमा पुग्न सक्छौँ 350-350 प्लस जान सक्छौँ भन्ने हाम्रो मूल्याङ्कन थियो त्यस हिसाबले हेर्दाखेरि त्यो हाम्रो मूल्याङ्कन त्यति अवस्तुवादी थिएन भन्ने आज मलाई लाग्छ किनभने हामी तपाईँसँग बोलिरहँदाखेरि 200 फिगरमा हामी पुग्यौँ होइन अर्को 5-6 सिटमा हामी अग्रता गर्छौँ यस हिसाबले हेर्ने भने 205 जति हामी प्रमुखमा त्यति जान्छौँ र उपप्रमुखमा हामी 250 जतिमा पुग्छौँ
र इन टोटल रिजल्ट 35,221 जना जो चुनिने छन् त्यो सबै चुनिनेमा एमाले कति चुनिएलन् भनेर हेर्दाखेरि 12,000 प्लस झन्नै झन्नै एमालेहरू चुनिन्छन् होइन गएको चुनावमा हामी 15,000 चुनिएका थियौँ एमाले 15,000 फिगरमा हामी थियौँ भने यसपल्ट 12,000 छौँ इन टोटलमा हामी 3,000 सङ्ख्या कम भयौँ होइन र विगतको चुनाव हेर्ने हो भने विगतको भन्दा अहिले हामी कति कम भयौँ त भन्दा 296 थियौँ पहिले हामी अहिले 205 भनेपछि 90 सिट हामीले गुमायौँ अब हाम्रो मुख्य प्रतिद्वन्दी काङ्ग्रेसले कति प्लस गर्यो भनेर हेर्दाखेरि गएको चुनावमा ऊ 266 थियो अहिले उसको अब 220 पुग्यो होला 222-225 पुग्न पुग्न सक्छ भने चाहिँ काङ्ग्रेसले करिब 50 सिट प्लस गर्यो होइन हामीले करिब 90 सिट गुमायौँ यही त छ नि सिटको सङ्ख्याको हिसाबले हेर्ने हो भने अब त्यो सँगसँगै राजनीतिक दलको स्ट्रेन्थ भनेको लोकप्रिय मत पनि हुन्छ त्यो लोकप्रिय मत कति छ भन्ने कुराको अन्तिम निष्कर्ष निस्केको छैन तर यसो इन्फर्मल सोसल मिडियामा हेर्दाखेरि एमाले करिब 45 लाख मत पाइसकेको जस्तो अवस्था देखिन्छ मैले कुनै बेला भनेको थिएँ हामी 50 लाख जति मत ल्याउँछौँ होला भन्ने मैले भनेको थिएँ भनेपछि लोकप्रिय मतको हिसाबले हामी झन्डै 50 लाखमा छौँ नेपाली काङ्ग्रेस हामीभन्दा 8-9 लाख घटीमा छ अब यस हिसाबले हेर्ने हो भने नेकपा एमाले जनताको बिचमा प्राप्त गरेको मत सङ्ख्याको हिसाबले पहिलो पार्टी छ सिट सङ्ख्याको हिसाबले दोस्रो पार्टी छ अब यो स्थिति किन आयो त यो रिजल्टलाई चाहिँ हामीले अपेक्षितै मान्नु पर्यो अब यसको कज एन्ड इफेक्टमा जाउँ न होइन कुनै पनि कुरा त त्यसै त हुँदैन नि त्यसको कारण हुन्छ इफेक्टहरूको कारण हुन्छ नि हामी मार्क्सवादीले त कज एन्ड इफेक्ट नै भन्छौँ नि कार्यकारण सम्बन्ध भन्छौँ पहिलो कुरा हाम्रा विरुद्धको गठबन्धन हो स्वाभाविक के हुन्छ भने दुईवटा प्रतिद्वन्दी दलहरू एक आपसमा प्रतिस्पर्धा गर्दा तेस्रो शक्ति तेस्रो दलहरू जता खप्टिन्छन् अर्कोलाई अलिकति सकस हुन्छ गएको 74 सालको निर्वाचनको अनुभव लिने हो भने जब सरी जब एमाले र माओवादी चुनावमा मिलेर उठे नि काङ्ग्रेसको निम्ति कति कठिन भयो परिस्थिति भन्नुहोस् न होइन र अब अहिले लगभग एमालेको निम्ति त्यस्तै परिस्थिति हो नि होइन एमालेका विरुद्ध त भयभरका सारा शक्तिहरू एक ठाउँ भए तर हाम्रो मत परिणाम सिट सङ्ख्या घट्नुको एउटा कारण त्यो किनभने 500, 200, 300, 50, 60, 1, 2 मतले नै हाम्रो चाहिँ हारजित भएको छ भनेपछि एउटा कारण त्यो दोस्रो हामी पार्टी विभाजनबाट चुनावमा गएका थियौँ होइन हाम्रो पार्टी विभाजन भएको थियो हामीले त्यसलाई असाध्यै मार्जिनलाइज गर्न कोसिस गऱ्यौँ विभाजनलाई कम गर्न कोसिस गऱ्यौँ तर हाम्रो प्रयत्न एक हिसाबले सफल पनि भयो जस्तो एकीकृत समाजवादीको सिट सङ्ख्या हेर्ने हो भने हामीसँग विभाजन भएर जाँदा उहाँहरूले जति स्थानीय तह लिएर जानुभएको थियो त्यो पनि प्राप्त गर्न सक्नु भएन र मत हेर्दा पनि करिब 2-3 लाखको हाराहारीमा देखिन्छ भनेपछि हामीले विभाजनलाई चाहिँ कमभन्दा कम त गऱ्यौँ नि क्षति त मार्जिनलाइज ठाउँमा त ल्यायौँ नि उहाँहरूलाई यो हाम्रो लागि एउटा प्लस पोइन्ट हो तर त्यो विभाजनले हाम्रो सिट सङ्ख्या त कटौती भयो नि त घट्यो नि यो अर्को कुरा भयो अब स्थानीय तहमा राज्य सत्ताको प्रभावहरू हुन्छ स्थानीय तहको निर्वाचनमा पहिलेदेखि नै हामीले त्यो देखिरहेका छौँ र यसपटक पनि ठाउँ ठाउँमा करिब 100 ठाउँको त हामीले घटनाक्रमहरू नै निर्वाचन आयोगलाई ध्यान आकर्षण गऱ्यौँ होइन सत्ता पक्षबाट भएका ज्यादतीहरू त्यसले पनि हाम्रो मत परिणाममा केही असर गर्यो यी बाह्य कारणहरू अब सँगसँगै के हुन्छ एउटा मार्क्सवादीले भने त्यसको आन्तरिक कारण पनि हेर्छ बाह्य कारण मात्रै हुँदैन आन्तरिक कारण पनि हुन्छ नि त कहिले कहिले बाह्य कारण प्रधान हुन्छ कहिले आन्तरिक कारण प्रधान हुन्छ त आजको दिनमा आन्तरिकभन्दा बाह्य कारण प्रधान होइन तर आन्तरिक हिसाबले पनि हामीले हेरेनौँ भने हामी समीक्षामा एक पाखे हुन्छौँ हाम्रो समीक्षा पूर्ण हुँदैन त्यस कारणले आन्तरिक हिसाबले हेर्दा अन्तिमसम्म जाँदा हामी जिल्लाभरिबाट पालिकाभरिबाट त्यसको रिपोर्ट लिन्छौँ र आन्तरिक कमी कमजोरी के भए हेर्छौँ तर समग्रतामा आज हेर्दा होइन हाम्रो पार्टीका साथीहरूले मतदाताहरूले हाम्रो पार्टीकै मान्छेहरूलाई भोट नहालेको अवस्था त देखियो नि होइन एक किसिमले त्यसलाई अन्तर्घात भन्नुहोस् अथवा बागी भन्नुहोस् होइन यो स्थिति देखियो त्यो मलाई त्यो चाहिँ मलाई अलिकति ज्यादा अचम्म किन लागेको भने जस्तो कहिलेकाहीँ पार्टीमा के हुन्छ भने प्यारालल गुटबन्दीहरू समूहहरू हुन्छन् र त्यसको प्रभाव हुन्छ तर यसपटक हाम्रो पार्टीमा चाहिँ त्यो तहको प्यारालल समूह थिएन नि हिजोको नेकपा एमालेमा प्यारालल समूह थियो होइन माधव नेपाल झलनाथ खनालको एउटा समूह केपी ओलीको वामदेवजी लगायतको एउटा समूह थियो
त्यस हिसाबले हेर्ने हो भने तलसम्म एउटा भर्टिकल डिभिजन पार्टीमा थियो. तर आज के छ भने माधव नेपाल झलनाथजीहरूले एउटा ग्रुप लिएर गइसकेपछि पार्टीभित्र भनौँ न अर्को समूह त्यो ढङ्गको प्रभावकारी अवस्थामा थिएन. जो थियो त पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वको समूह नै एक किसिमले सर्वत्र वर्चस्व कायम गरेको अवस्थामा थियो. केन्द्रीय कमिटी, स्थायी कमिटी, तल जिल्ला कमिटी, जनवर्गीय सङ्गठन यी सबैमा पार्टी अध्यक्षको नेतृत्व नै सर्वत्र थियो होइन. तर त्यति हुँदा पनि पार्टीभित्र किन अन्तर्घात भयो, पार्टीभित्र किन मत हालेनन् भन्ने कुरा चाहिँ हामीले अलिकति सूक्ष्म ढङ्गले हेर्नुपर्छ. त्यसको मतलब के हो भने तलदेखि माथिसम्म एउटै समूह हुँदा पनि होइन आखिर मान्छेले किन सन्तुष्टि जाहेर गरेन, त्यहाँ चाहिँ चेन अफ कमान्ड किन कायम भएन त्यो हेर्नुपर्छ. त्यसो भनेर मैले अहिले कसैलाई टिप्पणी गर्न चाहन्न, दोष लगाउन चाहन्न, तर पार्टीभित्रको आन्तरिक व्यवस्थापन राम्रो नहुँदा त्यो भनेको उम्मेदवार छनौटदेखि कहीँ हाम्रो उम्मेदवार छनौट प्रक्रिया नै ठिक ढङ्गले भएन होइन, कहीँ लाइक डिसलाइकको आधारमा उम्मेदवारहरू भए, तल जनताले कार्यकर्ताले एउटा उम्मेदवार मागिराखेको छ, नेतृत्वले अर्को उम्मेदवार पठाइदिएको छ होइन, कति ठाउँमा विद्रोह नै भयो होइन, यी कारणले पनि हाम्रो मत परिणाममा केही प्रभाव परेको छ. अब यसलाई हामी समग्रतामा एउटा मूल्याङ्कन गर्छौँ. अब मैले त्यो सुरुमा जुन सोधेको थिएँ नि, यो अपेक्षित र अनपेक्षितमा ठ्याक्कै वान शब्दमा एक शब्दमा भन्दाखेरि चाहिँ यो जुन खालको तपाईँले भने जस्तै 90 सिट गुमाएको एमाले, जसरी चाहिँ केन्द्रीय कमिटीमा चाहिँ तपाईँले भने जस्तै 165 मत चाहिँ सबै एकातिर हुँदा एमाले एकातिर दुई खेमामा भएर दुई भागमा विभाजित भएर गर्दाखेरि भनेपछि यो रिजल्ट त अपेक्षित नै पाइयो. यस्तो त्यसलाई पनि छोटोमा भन्दा छोटोमा त्यसलाई पनि परिस्थितिबाट रिफ्लेक्ट गर्नु पऱ्यो. परिस्थिति जस्तो सबै मिले पछाडिको हामीले 165 जति भन्यौँ होइन, त्यस हिसाबले हेर्ने हो भने हाम्रो सिट सङ्ख्या त्योभन्दा ज्यादा आयो, तर सबै ठाउँमा मिलेको पनि त छैन नि, एक तिहाई जति सिटमा उहाँहरूको एलायन्स भएको छ. त्यस हिसाबले हेर्दाखेरि हामी योभन्दा अझै केही प्लस हुनु पर्थ्यो. त्यो प्लस हुन नसकेको कारण होइन चाहिँ मलाई लाग्छ कतिपय ठाउँमा आन्तरिक कारण हो. अब गठबन्धनले त हामीलाई हराउन खोज्छ नै, त्यो खोज्यो नै, कतिपय ठाउँमा सफल भयो कतिपय ठाउँमा सफल भएन त्यो आफ्नो ठाउँमा छ. तर 220 हामी 250 अथवा 280 पुग्न सक्थ्यौँ नि, त्यो 250 अथवा 80 पुग्न नसकेको कारण चाहिँ हाम्रो आन्तरिक कारण हो. 350-400 पुग्न नसकेको गठबन्धनको कारणले हो होइन, गठबन्धनको कारणले हामी त्यहाँ अड्क्यौँ किनभने भोट प्लस भइहाल्यो उहाँहरूको एकातिर. अब 220-60 or 80 पुग्न नसक्नु चाहिँ हाम्रो आन्तरिक कारण हो मलाई त्यो लाग्छ. पार्टीको आन्तरिक कारणमा केही समयपछि जाउँला, तर पहिले चाहिँ जस्तो जो नेकपा एमालेका प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँहरूले नै आफ्नै वडामा आफ्नै पालिकामा आफ्नो साख गुमाएको अवस्था छ, त्यो चाहिँ खासमा के को कमजोरी भयो त्यहाँनिर चाहिँ तपाईँ आफ्नै वडामा पनि त्यो देखिएको छ? देशभरि अब वरिष्ठ नेताहरूको पालिकाहरू वडाहरू कहीँ गुमेका छन्, कहीँ अर्को दलको पनि अवस्था त्यस्तै छ होइन, काङ्ग्रेसका पनि वरिष्ठ नेताहरू भएको ठाउँमा त्यस्तो छ. अब यसलाई ठ्याक्कै यसको निष्कर्ष यही होला त म भन्न सक्दिनँ होइन, तर मलाई लाग्छ कि हाम्रो नेतृत्व पङ्क्ति जनतासँग निरन्तर जुन संवादमा जानु पर्थ्यो त्यो गएन होला, संवादमा हामी गएनौँ होला, अलिकति हामी सुपरफिसियल भयौँ होला, माथि माथि सतहमा दौड्यौँ होला होइन, यी कारणहरू होलान् कि जसरी वडामा आफ्नो पकड हुनुपर्ने त्यो नियमित जानुभन्दा पनि जनताको अपेक्षा माथि चाहिँ शीर्ष नेतृत्वले त्यो पुरा गर्न नसकेको मान्न सकिन्छ? स्वाभाविक, किनभने पहिलो स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनपछि जनताको अपेक्षाहरू हामीले जुन ढङ्गमा माथि उठायौँ होइन, हामीले उठाएको त हो नि, चुल्यायौँ, त्यस अर्थमा हाम्रो डेलिभरी भएन, स्थानीय तहबाट पनि भएन नि डेलिभरीहरू कतिपय भएन, किनभने कतिपय कन्स्टेन्ट थियो स्थानीय तहको, उहाँहरूलाई बजेटको कन्स्टेन्ट थियो, नीति नियम कानुनहरूको लिमिटेसन थियो, त्यो कुरा त आम मान्छेले त बुझ्दैन, जनताले त बुझ्दैन होइन, यो स्थानीय तहलाई किन बजेट कम भयो भन्ने कुरा आम मानिसले किन बुझ्दैन भन्दा उसले के ठान्छ भने सर्लकै यसमा त बजेट धेरै हुनुपर्ने नि भन्ने ठान्छ. तर केन्द्रबाट सङ्घबाट चाहिँ बजेटहरू विनियोजन गर्दा, प्रदेशबाट बजेट विनियोजन गर्दा जुन सिद्धान्त हामीले बनाएका छौँ त्यो सिद्धान्तको आधारमा पर्याप्त बजेट तल हुँदैन होइन, एक नम्बर एक.
अनि भएको हिसाबले पनि स्थानीय तहको हाम्रो नेतृत्वले कसरी काम गर्ने डेलिभरी कसरी दिने चुस्त दुरुस्त सुशासनका कुरा जुन हामी गर्छौँ नि त्यो सुशासन राम्रो भएन होला नम्बर दुई नम्बर तिन त फेरि पनि म के भन्छु भने डेमोक्रेसीमा यो बहुदलीय प्रतिस्पर्धामा एउटा राजनीतिक दलले एउटा नेतृत्वले हरदम जनतासँग नागरिकसँग जुन संवाद गर्नुपर्छ होइन यदि त्यो संवाद हुँदै गएको भए के हुन्थ्यो भने बजेटको कन्सटेन्ट अथवा हाम्रा चाहिँ कानुन नीति नियमका कन्सटेन्टहरूमा त हामी बुझाउँथ्यौँ होला नि हामीलाई जनताले माफी गर्थेन होला ए यिनीहरूले गर्न खोजेका थिए तर यिनीहरूको लिमिटेसन रहेछ है हामीले बुझिदिनुपर्छ भन्थ्यो होला हामीले बुझाउन गएनौँ नि बुझाउन कोसिस गरेनौँ यो दुई तिन वर्ष पार्टीहरू अरू नै बिजनेसमा ज्यादा फसे नि जस्तो नेकपा एमाले चाहिँ पार्टीको विभाजन होइन संसद भङ्ग गर्ने संसद विघटन पुनर्गठन त्यसको त्यसबाट उत्पन्न परिस्थितिको ट्याकल गर्ने क्रममै यो गएको एक डेढ वर्ष एमाले त्यसमै फस्यो होइन त्यसमै फस्यो अनि एमालेका विरुद्ध गठबन्धन बनाएर एमालेलाई खैचिनुपर्छ भन्ने नाममा काङ्ग्रेस र अरू दल पनि त्यसैमा फसे उनीहरू पनि तल चाहिँ नै जनतासँग संवादमा गएनन् हामी पनि जनतासँग संवादमा गएनौँ एक किसिमको कडी टुट्यो त्यो कडी टुटेको कारणले होला होइन अब ठुल्ठुलै नेताको ठाउँमा पनि अनुमोदित भएन नि त भएनौँ नि हामी त्यो कुरालाई त्यसरी बुझ्नु पर्ला अब यो स्थानीय तहको निर्वाचन र तपाईँले आफै भनिहाल्नुभयो जुन खालको नेकपा एमाले एकातिर एउटा दलदलमा फस्यो यो निर्वाचन परिणामले एमालेलाई खास ठोस शिक्षा के दियो होइन एमालेलाई एक किसिमले भन्ने हो भने अलिअलि सिस्नु पानी हानेछ जनताले जनताले सिस्नु पानी हानेकै महसुस गर्नुपर्छ हामीलाई पोलेको छ पोल्नुपर्छ पोलेको छैन आनन्दले फेरि पनि हामी सुत्यौँ भने त होला कतिपय मानिसहरू यसलाई ठुलो सफलतै पायौँ भनेर आनन्दले सुत्न पनि सक्छन् तर म त्यस्तो ठान्दिनँ होइन मैले यसलाई एउटा सापेक्षतामा हेरेँ अघि तपाईँलाई भने सापेक्षतामा हाम्रा विरुद्धको गठबन्धन हाम्रा पार्टीको विभाजन हाम्रा विरुद्धको सत्ताको प्रयोग यो सापेक्षतामा हामीले प्राप्त गरेको परिणामले हामीलाई त्यति धेरै निराशाजनक चाहिँ बनाउँदैन तर यसको अर्थ यो होइन कि हामी एकदम सन्तुष्ट लिएर सुत्नुपर्छ भन्ने होइन सिस्नु पानी अलिकति हामीले खायौँ अब त्यसबाट हामी बिउजिनु पऱ्यो झस्किनु पऱ्यो अब हाम्रो चाहिँ पार्टी सङ्गठन कहाँ बिग्रियो त हाक्का हाकी मान्छेले किन हाम्रा उम्मेदवारलाई मत हालिरहेका छैन त्यो खोज तलास गरेर जानु पऱ्यो अब तपाईँले सुरुमै भन्नुभयो पार्टीको आन्तरिक र बाह्य दुवै कारणले हामी यो रिजल्टमा आइपुगेका छौँ र यो सिस्नु पानी खाएको छौँ भनिराख्दाखेरि नेतृत्वको आन्तरिक पाटो केलाउँदाखेरि चाहिँ 64 नेकपा एमालेको हालत अहिलेको जस्तै देखिन्थ्यो त्यति बेला चाहिँ माधव नेपालले चाहिँ नैतिकताका आधारमा नेतृत्वबाट राजीनामा लेख्नु भएको थियो होइन 64 अहिलेको त अब एमाले एउटै होइन खोज्न सकिसके म त्यसरी बुझ्दिनँ होइन 64 हाम्रो हालत योभन्दा पनि धेरै कमजोर थियो पपुलर मतमै हामी एकदम कमजोर थियौँ नि पपुलर मतमै हामी झन्डै 25 लाख मात्रै थियौँ त्यो बेला तर नेतृत्वले जुन अपेक्षा आशा गरेको थियो अहिले त त्यो त्यही छ नि त होइन ठिक छ त्यस विषयमा त नेतृत्वले पनि विचार गर्ला सोच्ला हामी पनि छलफल गरौँला तर आजको दिनमा पार्टीभित्र कसैले कसैलाई आरोप प्रत्यारोप गरेर उम्किने बेला यो होइन जिम्मेवारी त सबैले लिनुपर्छ जिम्मेवारीको हिसाबले पार्टी अध्यक्षले यसको जिम्मेवारी लिनै पर्छ त्यसबाट उहाँ चाहिँ उम्किने कुरा भएन जवाफदेही त उहाँसँग खोज्छ नि तर त्यसको मतलब के हो भने सम्पूर्ण उहाँको कारणले यो परिस्थिति भयो भन्ने निष्कर्ष पनि पुग्नुहुन्न होइन अब उहाँले गरेको पार्टी अध्यक्षले गरेको मेहनत उहाँले देखाउनु भएको सक्रियता गतिशीलता लाई फेरि त हामीले हेर्नु पऱ्यो यदि त्यो नभएको भए हामी अझै तल जान्थ्यौँ कि एक त्यस हिसाबले पार्टी अध्यक्षको मूल्याङ्कन त्यताबाट पनि हुन्छ अर्को त्यो पार्टी अध्यक्ष हुनुको नाताले समग्र टिम समग्र पार्टीको परिचालन र पार्टीभित्रका आन्तरिक व्यवस्थापनहरूलाई ठिक ढङ्गले गर्नु पर्थ्यो त्यो दायित्व पुरा गर्नु पर्थ्यो त्यसमा उहाँले कोसिस गर्दा गर्दै पनि सक्नु भएन होला त्यस हिसाबले हेर्ने हो भने उहाँले त्यसमा केही जवाफदेही त केही उत्तरदायित्व उहाँमाथि हुन्छ र केन्द्रीय कमिटी सिङ्गो छ केन्द्रीय नेतृत्व सिङ्गो छ भने चाहिँ हामी सबै एकपटक होइन अब समीक्षा गर्नु भनेको मतलब एकअर्काको अनुहार चिथोर्न जानु चाहिँ होइन होइन यो अनुहार चिथोरेर चाहिँ
निष्कर्षमा पुगिँदैन. नेकपा एमालेको निष्कर्ष अर्को कुरा के भने, हामी कम्युनिस्टहरूको समीक्षा भनेको मैले भने नि एकले अर्कोलाई नङ्ग्याउनु होइन, नेकेड बनाउने होइन नि. होइन तपाईँको कमजोरी के भयो मैले शिष्टताका साथ भन्ने हो, स्वीकार गर्ने हो, होइन त्यसलाई सुधार्ने हो. अब हामी सुधार्ने त्यो दिशातिर एमालेमा जानुपर्छ. मैले एक ठाउँ भनेको थिएँ कि नि, अब एमालेलाई योभन्दा तल जाने ठाउँ छैन कि, एमालेलाई योभन्दा तल जाने ठाउँ छैन, जाँदा पनि जाँदैन. अब एमाले जाने भनेको माथि नै हो, तर अरू जाने भनेको अब तल हो. होइन किनभने यो स्थानीय तहको चुनावबाट सबभन्दा फेरि सुसज्जित भएर पुनर्गठित भएर को आउँछ त भन्दा एमाले आउँछ. मेरो त अध्यक्ष कमरेडलाई तपाईँ मार्फत पनि भनाइ छ, म मिटिङमा पनि त राखौँला. अब अर्को छ महिना हामी होइन टाउकोले टेक्ने होइन कि तल जमिनमा टेक्न जानु पऱ्यो, हामी तल जमिनमा खुट्टा राख्न जानु पऱ्यो. हामी सिङ्गो नेतृत्व पार्टीको चाहिँ 450-450 केन्द्रीय कमिटी, 90-100 चाहिँ सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, पार्टीको प्रदेश कमिटी, जिल्ला कमिटी, यो सबै एकपटक तपाईँको झोला बोकेर फर्किनु पऱ्यो. तपाईँको निष्कर्ष अथवा नेकपा एमालेको निष्कर्ष चाहिँ जुन खालको परिणाम आएको छ त्यसमा नेतृत्वले चाहिँ आत्मसमीक्षा गरे पनि चाहिँ पदबाट, पदीय जिम्मेवारीबाटै हट्नुपर्ने, राजीनामा दिनुपर्ने अवस्था चाहिँ देख्नुहुन्न यसको? अब यो कुरा मूलत व्यक्तिमा भर पर्ने कुरा हो, व्यक्तिको सोचाइमा भर पर्ने, सम्बन्धित नेताले सोच्नुपर्ने कुरा हो. तर एमाले जस्तो पार्टीले उत्तेजनामा कुनै निर्णय लिनु हुँदैन. होइन उत्तेजनामा कुनै निर्णय लिँदा त्योभन्दा ठुलो क्षति पनि हुनसक्छ भोलि. होइन त्यो कुरा अलिकति हामीले ख्याल गर्नुपर्छ. संयमतापूर्वक नै निर्णय लिनुपर्छ एमाले जस्तो पार्टीले. कुनै निर्णय लिँदा पनि बहुसङ्ख्यक पार्टी नेतृत्वको सदस्यहरूको सहमतिमा त्यो निर्णय लिनु राम्रो हुन्छ. नत्र के हुन्छ भने बदलाको भावनामा जान्छ पार्टी. बदलाको भावनामा जाँदाखेरि फेरि हाम्रो दुर्गति अझै नराम्रोतिर जान सक्छ. समझदारी गइयो भने हामी कमी के हो त्यो पनि देख्छौँ, कसको कमी हो त्यो पनि देख्छौँ, कसरी त्यसलाई हल गर्ने त्यो पनि देख्छौँ. अब बदला र प्रतिशोध लिने बाटोबाट जान थालियो भने, यो मौका हो भन्ने आधारमा जान थालियो भने पार्टी झन् नराम्रो दुर्गतिमा जान सक्छ. त्यस कारण मैले भने समीक्षा चाहिँ वस्तुसङ्गत हुनुपर्छ, समीक्षा चाहिँ एकदमै त्यो क्रिटिकल हुनुपर्छ, होइन आलोचनात्मक नै हुनुपर्छ. र त्यसका निष्कर्षहरू चाहिँ जतिसुकै अप्रिय भए पनि सबैले मान्नुपर्छ. निष्कर्ष अप्रिय पनि आउनसक्छ, ती अप्रिय मेरो लागि अप्रिय निर्णय आउनसक्छ कुनै कुराहरू, होइन होइन भने मैले त्यसलाई मान्नुपर्छ कि त्यो मेरो लागि होइन. किनभने एमाले कमजोर हुँदै जानुको मतलब देशको वामपन्थी आन्दोलन कमजोर हुँदै जानु हो. किनभने एमाले कमजोर भएर माओवादी अथवा समाजवादीले यो वाम आन्दोलनको बिडा थाम्न सक्छ त भनेर हेर्ने हो भने म त्यो पत्याउँदिनँ. होइन विचारले, सङ्गठनले, कार्यशैलीले म त्यो पत्याउँदिनँ. किनभने एमाले त 40-50 वर्षदेखि भन्छु अझै म 50 वर्षदेखि यो लोकतान्त्रिक प्रक्रियामा भाग लिँदै खारिँदै आएको पार्टी हो. होइन यसको विचारमा कन्सिस्टेन्सी देख्नुहुन्छ तपाईँले, निरन्तरता देख्नुहुन्छ. यसले कुनै उतार चढाव नीतिमा छैन, कुनै राजनीतिक घटनाक्रममा उतार चढाव भयो होला, तर पार्टीका सैद्धान्तिक आइडियोलोजिकल नीतिहरूमा एमालेमा ठुलो उतार चढाव छैन, एउटा कन्सिस्टेन्सी छ. तर माओवादी हेर्नुहुन्छ भने डरलाग्दो उतार चढाव छ नीतिहरूमा, विचारमा. होइन त्यसैले माओवादीले एमाले कमजोर भएर त्यो वामपन्थी आन्दोलनको बिडा, त्यो नेतृत्व थाम्न सक्दैन, माधवजीले थाम्ने कुरा त कल्पनै छैन. त्यसो भने आज पनि मुलुकको वाम जनमतलाई बचाउन सक्ने, त्यसको नेतृत्व गर्न सक्ने ल्यागत कसले राख्छ भन्दा नेकपा एमाले राख्छ. अब यो जुन विचारको राजनीतिमा म पछि जान्छु फेरि, जस्तो अहिले तपाईँले भने जस्तै एमाले जुन खालको सिस्नो पानी पाएको छ, यो सिस्नो पानी पाउनु अथवा एमालेको असफलता चाहिँ खासमा यो एमालेको असफलता मान्ने अथवा ओली प्रयासको असफलता मान्ने? अनि यो त एक खालको बजारमा बहस पनि सुरु भएको छ. जनताले हामीलाई पुरस्कार दिएका हुन् 74 सालको संसदीय चुनावमा. त्यो पुरस्कारलाई हामीले जोगाउन सकेनौँ. त्यस कारण तिमीहरूलाई हामीले दिएको एउटा गिफ्ट पुरस्कार पनि जोगाउन सकेनौँ भनेपछि तिमीहरूलाई एकपल्ट सजाय दिनुपर्छ भनेर दिएको हो नि अहिले सजाय. त्यो ओलीलाई पनि सजाय हो, मलाई पनि सजाय हो, नेपालको वाम आन्दोलनलाई सजाय हो.
त्यो प्रचण्डलाई पनि सजायो हेर्नुहोस् आज अलग भए पनि म के भन्छु भने प्रचण्ड कामरेड पनि यो सजायबाट मुक्त हुनुहुन्न उहाँलाई पनि सजाय हो यद्यपि गएको चुनावभन्दा 15 सिट बढाउनु भयो बेग्लै खायो होइन तर उहाँले उहाँ उहाँले त्यो सिस्नु पानी खानबाट मुक्त हुनुहुन्न माधव नेपालजी त झन् धेरै सिस्नु पानी खाइराख्नु भएको छ त्यहाँदेखि यो एमालेलाई मात्रै सजाय भयो भनेर माओवादी साथीहरू उम्लिन थाल्नु हो भने माओवादीको दुर्गति फेरि सुरु हुन्छ अब यो मैले प्रश्न किन पनि गरेँ भने निर्वाचन अगाडि जुन खालको प्रचार प्रसारमा नेकपा एमाले थियो त्यति बेला शीर्ष नेतृत्वभन्दा पनि पार्टी अध्यक्षकै बढी सक्रियता थियो अन्य नेतृत्व त्यत्रो धेरै चलायमान थिएन उहाँ तपाईँले सुरुमै पनि भन्नुभयो उहाँको जुन खालको व्यस्तता कार्यव्यस्तता जागरुकता जुन खालको थियो त्यो पनि पार्टीका लागि यो यहाँसम्म ल्याउन यतिको मतपरिणाम पाउन पनि उहाँको ठुलो देन छ भनिराख्दाखेरि त्यहाँ पनि आन्तरिक नेतृत्वमा काहीँ कमी कमजोरी भयो कि त्यसलाई अब दुईवटा पार्टबाट हेरौँ एउटा त मलाई अझ प्रश्न पार्न दिनुहोस् कि जुन हिसाबको जनसागर तपाईँहरूको कार्यक्रममा सभाहरूमा देखिन्थे त्यो जहाँ जहाँ देखिए त्यो रिजल्ट अथवा चाहिँ मतपरिणामले त्यो देखाएन होइन त्यसमा मैले दुईवटा पार्टबाट भने कि एउटा त अब पब्लिकमा आम क्रेज कसको थियो भन्दा केपी ओलीकै थियो पहिलो नम्बर क्रेज उहाँकै थियो होइन त्यस हिसाबले उहाँ जति बढी सक्रिय हुनुभयो जति बढी ठाउँमा जान सक्नुभयो त्यो एमालेको निम्ति फाइदाजनकै हुने हो त्यस कारणले उहाँको शारीरिक अस्वस्थताका बावजुद पनि उहाँले त्यो तपाईँको चाहिँ त्यो कन्सिस्टेन्सी गति चाहिँ उहाँले लिनुभयो होइन नम्बर एक त्यस हिसाबले त्यो त राम्रै कुरा भयो नम्बर दुई यसमा अलिकति क्रिटिकल्ली हेर्दाखेरि पार्टीको निर्वाचन परिचालन गर्ने जुन हाईकमान्ड थियो होइन कुनै थियो नि त हाईकमान्ड थियो त्यो हाईकमान्डले सबै नेताहरूलाई उत्तिकै सक्रिय बनाउनको निम्ति जसरी खटनपटन गर्नु पर्थ्यो त्यो खटनपटन गर्ने कुरामा चुकेको हो पुगेन चुक्यो नि त होइन अब हामी पदाधिकारीहरू गएर खास एउटा गाउँमा एउटा ओडामा सीमित भएर बस्नुपर्ने त होइन नि हामीले पनि एउटा एक्सिलेटर त दबाउन सक्थ्यौँ पार्टीको पार्टीलाई गति त दिन सक्थ्यौँ पदाधिकारी हामी 19 थियौँ स्थायी कमिटी हाम्रो 45 थियो स्थायी कमिटी बाहिर पनि मासलाई अपिल गर्न सक्ने थुप्रै साथीहरू थिए युवा विद्यार्थीहरू त्यसको एउटा टिम बनाएर देशभरि जसरी खटनपटन गर्नु पर्थ्यो त्यो केन्द्रीय कार्यालयमा बसेको हाईकमान्डले त्यो गर्न नसकेको त्यो त्रुटिमाथि समीक्षा होला हुन्छ त्यो त पक्कै पनि नि जब हाम्रो खटनपटन राम्रो भएन व्यवस्थापन राम्रो भएन परिचालनमा कमजोरी किनभने यो चुनाव पहिलो चुनाव होइन नि त हामी लडेको म त चुनावको यस्तो अनुभव 43 लिँदैछु म आफै पनि 43 तत्कालीन नेकपा माले जनपक्षीय उम्मेदवार उठाएर चुनावमा भाग लिने जुन नीति लियो त्यो बेलादेखि त चुनावको फ्रन्ट लाइनमा हेरेको मान्छे हो म जहिले पनि के हुन्थ्यो भने हाम्रो केन्द्रीय टिम हुन्थ्यो त्यो टिममा हाईकमान्ड बनाइन्थ्यो त्यसले देशभरिको चाहिँ रिपोर्टिङ लिन्थ्यो गतिविधिहरू लिन्थ्यो त्यसपछि समन्वय गर्थ्यो होइन त्यसको लजिस्टिक सपोर्टदेखि लिएर अरू सपोर्टका कुराहरू हुन्थे यसपटक त्यसमा धेरै नै कमजोरी भएको छ यी समग्र कमजोरीहरू त्रुटिहरू जनताको मत नपाउनुमा सबै कुराहरू हेर्दाखेरि बजारमा अहिले नेकपा एमालेको भनिन्छ नि एउटा दम्भ चाहिँ अब चाहिँ सेलायो पार्टी नेतृत्व अध्यक्षको दम्भ पनि सेलाए र अब यो दम्भ करेक्सन भयो भने चाहिँ एमाले माथि जान्छ भन्ने कतिपय विश्लेषकहरू पनि एमालेमा एमाले अनावश्यक दम्भ नै प्रकट गरेको थिएन हामी चुनाव जित्छौँ हामी बहुमत ल्याउँछौँ अरूलाई हराउँछौँ भन्ने कुरा दम्भ होइन एउटा राजनीतिक दलले त्यो भन्छ आफ्नो मिसनमा आफ्नो क्याम्पेनमा गइसकेपछि म चुनाव हार्न जाँदैछु मेरो अवस्था कमजोर छ भनेर जाँदैन एमाले जस्तो पार्टी जो टक्कर दिइरहेको छ अरूलाई होइन यो चाहिँ कुनै अरू दल जस्तो होइन म नाम लिन कुनै पनि दलको ती दल जस्तो होइन नि त होइन कसैसँग ओत लागेर मात्रै सिट प्राप्त गर्ने अवस्था त एमालेको होइन नि एमाले त्यो हिसाबले सफलता ल्याउन सक्ने पार्टी हो त्यस हिसाबले हामी चाहिँ जित्छौँ बहुमत ल्याउँछौँ होइन भन्ने कुरा भन्नु पार्टी अध्यक्षले भन्नु अथवा मैले भन्नु त्यो दम्भ होइन तर कतिपय राजनीतिक विश्लेषकहरूको आवाज छ उहाँहरू भन्नुहुन्छ कि नेकपा एमालेभित्र पार्टीभन्दा बढी व्यक्ति हाबी भयो र त्यो हाबी त्यो दम्भका कारणले एमाले यो दुर्भाग्य भोगेको यो स्वाभाविक छ भन्ने प्रतिक्रिया पनि यो के रहेछ भने जब हामी अलिकति हाम्रो चाहिँ पार्टीको सङ्गठनात्मक
सञ्चालन प्रक्रियामा केही बदलाव ल्याएका छौँ नि, चुनावमा प्रतिस्पर्धामा गइसकेपछि यो एक किसिमले मास पार्टी जस्तो भइरहेको छ होइन। हुनुपर्ने हाम्रो चाहिँ के त भन्दा कार्यकर्तामा आधारित जनताको पार्टी हुने भन्ने विधानमा त्यो छ, तर हाम्रो व्यवहार अलिकति मास पार्टी जस्तो लिडरलाई प्रधान मानेर जाने जस्तो भइरहेको छ। जस्तो आज मात्रै होइन, तपाईँ 48 सालको चुनावमा भाग लिँदा हामीले मदन भण्डारीलाई सेन्टर गरेर नै क्याम्पेन गरेका हौँ, त्यो कुरा हामीले भुल्नु हुँदैन। 51 सालको चुनाव लड्दा मनमोहन अधिकारीलाई सेन्टर मानेर हामीले क्याम्पेन गरेका हौँ होइन, त्यो कुरा हामीले भुल्नु हुँदैन। भनेपछि लिडर काहीँ न काहीँ अग्रभागमा आउँछ होइन, त्यो कुरालाई चाहिँ अन्यथा मान्नु हुँदैन। तर त्यो कति स्वाभाविक ढङ्गले हामीले प्रोजेक्सन गर्छौँ कि अस्वाभाविक ढङ्गले प्रोजेक्सन गर्छौँ, मेरो भनाइ यति मात्रै हो कि लिडरहरूलाई त प्रोजेक्सन गर्नै पर्छ नि। लिडरलाई तपाईँले अगाडि अग्रभागमा ल्याउनु भएन भने जनताले कसलाई नेता मान्छ र पार्टी पत्याउँछ त? जस्तो इन्डियामा यही समस्या आयो नि कङ्ग्रेसमा, नरेन्द्र मोदीको टक्कर दिने लिडर चाहिँ कङ्ग्रेसले प्रस्तुत गर्न नसक्दा सायद कङ्ग्रेसलाई ठुलो घाटा भइरहेको छ। भनेपछि कुनै पनि प्रतिस्पर्धामा जाँदाखेरि हाम्रो कमान्डर यो है भनेर त हामी सो गरेरै जान्छौँ होइन, पत्याउने कमान्डर नै सो गर्छौँ। तर मैले भने त्यति हो कि त्यसलाई स्वाभाविक ढङ्गले प्रोजेक्सन गरौँ, यदि अस्वाभाविक ढङ्गले भएको छ भने त्यसलाई करेक्सन गरौँ। र अर्को कुरा चाहिँ जुन अरू पार्टीले पनि त गरेका छन् नि, तपाईँ माओवादीको चुनावको लिड कसले गर्यो त? सिनमा को देखिनु भयो भन्नु त? प्रचण्ड मात्रै देखिनु भयो नि, अरू कहाँ हुनुहुन्थ्यो होइन? कङ्ग्रेसको जनरली शेरबहादुर देउबाजी हेलिकप्टर चढेर दिनमा 10 वटा भाषण गर्नुभयो, अरू कहाँ हुनुहुन्थ्यो? त्यसरी हुन्छ यो अब राप्रपाकै कुरा गरौँ, राजेन्द्र लिङ्गदेनजी नै गएको सभामा धेरै मान्छे उपस्थित भयो नि अरू जाँदा भन्दा। यो निर्वाचनले चाहिँ सभामा जनसागरको उपस्थितिले चाहिँ मत परिणाम डिक्लेयर गर्दैन, क्लियर गर्दैन भन्ने एउटा म्यासेज दिएको, त्यो त गर्दैन, त्यो त गर्दैन, त्यो एउटा आधार मात्रै हो, तर त्यो सबै होइन, सबै होइन। तर नेकपा एमाले चाहिँ आफ्नो त्यो जुन खालको सभामा उपस्थित त्यो जुन जनस्वागतलाई हिसाब गरेर पनि तल बसेर पनि हेरेँ होइन, यो चुनावमा गाउँ गाउँमा बसेँ, मान्छेको घरमा पनि गएँ, साथीहरूसँग पनि भेटेँ। मैले के फरक पाएँ भने पहिले हामी चुनाव लड्दाको तरिका अहिलेको चुनाव लड्दाको तरिका एकदमै बिल्कुल भिन्न भयो। पहिले हामी के गर्थ्यौँ भने हरेक वडामा गाउँमा हाम्रो मत कति छ, काङ्ग्रेसको मत कति छ, तटस्थ मत कति छ होइन, अनि मतदाताहरू कहाँ कहाँ छन्, काठमाडौँ छन् कि विराटनगर छन् कि देश बाहिर छन् कि, त्यो सबै डाटा हामी लिन्थ्यौँ। भनेपछि त्यो ओडाबाट त्यो टोलबाट हामीलाई यति भोट आउँछ, तटस्थ भोट यति छन्, यो तटस्थ भोटलाई प्रभाव पार्ने इलिमेन्टहरू के हो त, त्यो इलिमेन्ट हामी चलाउँथ्यौँ। तर हामीसँग चुनाव सकिने बित्तिकै अथवा चुनाव नहुँदै हाम्रो मतको क्यालकुलेसन हुन्थ्यो, यति मत आउँछ है भनेर। त अहिले त के छ भने त्यो माछा जालमा हाने जस्तो होइन, जाल माछाको लागि जाल हाने जस्तो, यो टोलमा हाम्रो यति मत भनेको छ, त्यो घर हो कि होइन, त्यो घरमा कति मतदाता छन् भन्ने कुराको मसिनो क्यालकुलेसन छैन। त्यस कारण पार्टी चाहिँ अलिकति स्वतस्फूर्तवादमा गएको, अलिकति मास पार्टीमा रूपान्तरण हुँदै गएको, अलिकति फेरि पार्टीभित्रै क्लासहरू देखिएको के वर्गहरू होइन, जो संसदीय फाँटमा हामी छौँ, हामी एक खालको वर्ग जस्तो, संसदीय फाँटमा नभएका साथीहरू अलिकति दुखी होइन, अलिकति मन खिन्न बनाए जस्तो, त्यो संसदीय फाँटमा भएको आफ्नो प्रतिनिधिलाई पार्टीको सदस्यले आफ्नो प्रतिनिधि नठानिराखेको होइन, किनभने त्यहाँ क्लास जस्तो के, क्लास जस्तो अवस्था होइन, हुने र नहुने जस्तो अवस्था त्यहाँ पार्टीभित्रै कहीँ कहीँ नवधनाढ्यहरू वर्ग चाहिँ आएको, कहीँ कहीँ तपाईँको एकदमै लामो समय दुःख पाएका मान्छेहरू बहिष्कृत भएका भर्खरै आएका मानिसहरूले प्रश्रय पाइराखेको, यस्ता धेरै कुराहरू छन् होइन। यी कुराहरूको मसिनो ढङ्गले मलाई लाग्छ कि नेकपा एमाले यसको एउटा समीक्षाको प्रोजेक्ट नै बनाउनुपर्छ। समीक्षा भनेको 2 पेजको समीक्षा, हाम्रो यो कमजोरी भयो, आगामी दिनमा सुधार होला भनेर होइन कि, कमसेकम 1 महिना चाहिँ हाम्रो समीक्षा चाहिँ तल फिल्डबाट निकाल्नुपर्छ क्या। अब यो मत परिणाम आउनुमा चाहिँ यो खालको अनपेक्षित रिजल्ट आयो तपाईँले भन्दै गर्दाखेरि, अथवा यो पहिरो लड्नुमा चाहिँ विशेष गरेर दुईपल्ट पार्टी नेतृत्वले चाहिँ सरकारमा हुँदाखेरि संविधान विरोधी काम गरेको अथवा चाहिँ संसद भङ्ग गरेको भनेर जुन खालको गठबन्धन, त्यही कारणले गठबन्धन एकातिर एमाले एकातिर भयो, त्यो कारक कतिको बन्यो?
त्यो कारण पक्कै छ किनभने त्यसमा हामीले हर कार्यक्रममा जवाफ दिनु पर्यो भने चाहिँ जनताको क्वेसन त्यसमा थियो तिमीहरूलाई दिएको अपर्च्युनिटी किन राम्रोसितले संरक्षण गरेनौ पुरा गरेनौ होइन तिमीहरूलाई भने दुई तिहाईको नजिक पुऱ्याएको नेकपा किन फुट्यो एमाले नै किन फुट्यो भन्दाखेरि अब हामीले भन्दा अरूको टिप्पणी ज्यादा गऱ्यौँ होला अरूले भन्दा एमालेको टिप्पणी ज्यादा गऱ्यो होला नि प्रचण्ड र माधवजीले एमालेलाई बढी दोष दिए होला नि हामीले प्रचण्ड र माधवजीलाई दोष दियौँ होला तर जनताको नजरमा त हामी सबै माथि क्वेसन हो नि त्यो होइन यो एमाले फुट्नुमा संसद विघटन हुनुमा फेरि पुनर्गठन हुनुमा अथवा चाहिँ अहिलेको गठबन्धन बन्नुमा केपी ओलीको मात्रै दोष छ त एमालेको मात्रै दोष छ त माधव नेपालजी र प्रचण्डजी के ओभानु हुनुहुन्छ हुनुहुन्न नि त्यो संसद जोगाउन त्यो सरकार जोगाउन त्यो पार्टी एकता जोगाउन उहाँहरू किन लाग्नु भएन तर भूमिका चाहिँ बढी अथवा चाहिँ क्वेसन चाहिँ बढी एमालेमा छ एमालेमा किन छ भने एमाले मुख्य हो नि एमालेको अध्यक्ष केपी ओली पहिलो अध्यक्ष हो नि त उहाँले भनेको म पहिलो अध्यक्ष हुँ भन्नुभएको छ नि त भनेपछि पहिलो अध्यक्ष प्रधानमन्त्री ठुलो दल ठुलो मास सपोर्ट भएको हुनाले अझै भनौँ न त्यो विचारमा माओवादीलाई पनि समाहित गरेको हुनाले वैचारिक हिसाबले पनि त एमाले लिड गरेको हुनाले एमालेमाथि तर एमालेको अध्यक्षमाथि ज्यादा क्वेसन हुने कुरालाई मैले स्वाभाविक ठान्छु तर त्यसको मतलब मेरो यो कुरा हो कि यो क्वेसनबाट इतिहासमा कहिल्यै पनि माधव नेपालजी र प्रचण्डजीले छुट पाउनुहुन्न अब चाहिँ यो जुन सिस्नुपानी जनताले हानेका छन् अब चाहिँ तपाईँहरूको नेतृत्व अथवा भनौँ केपी ओली चाहिँ सुध्रिनु होला अथवा तपाईँहरू उहाँलाई सुधार्नका लागि अरू केही गर्नुहुन्छ होइन सुध्रिनु भनेको मतलब उहाँ सबै खराबी उहाँमा थियो भन्ने निष्कर्षबाट तपाईँले क्वेसन गरे भने म त्यो क्वेसनमा सर बजारको जुन खालको विश्लेषण छ अपेक्षित सफलता नपाउँदा कहिलेकाहीँ नेतृत्वमाथि आक्रमण हुन्छ होइन जस्तो बाहिरबाट पनि आक्रमण हुनसक्छ भित्रबाट पनि आक्रमण हुनसक्छ अब हाम्रो अध्यक्षले त्यसलाई स्वाभाविक ढङ्गले ट्याकल गर्नुपर्छ अब हाम्रो अध्यक्ष उत्तेजनामा आएर जवाफ दिन थाल्नुभयो अथवा त्यसको चाहिँ अर्को बाटो लिनुभयो भने घाटा हुनसक्छ तर उहाँले यसलाई स्वाभाविक ढङ्गले दर्शिष्ट गर्नुपर्छ पचाउनुपर्छ यो कुरालाई भोलि इतिहासले केपी ओलीमाथि उठाएका कति प्रश्न जायज थिए थिएनन् भन्ने कुरा भोलि इतिहासमा पनि छोडिदिनुपर्छ कतिपय आजै सबै जवाफ आउँदैन नि आजै सबै जवाफ केपी ओलीले दिन साध्य पनि छैन तर उहाँमाथि प्रश्न उठेको हुनाले होइन उहाँले शालीनतापूर्वक जिम्मेदारीतापूर्वक यी प्रश्नहरूलाई ट्याकल चाहिँ गर्नुपर्छ त्यसको मतलब उहाँ भनेको मतलब हामी हो क्या म पनि हो होइन उहाँ भनेर मैले उहाँलाई व्यक्तिगत हिसाबले यो सबै सुम्पिनु हुँदैन म पनि त हो नि एमाले उहाँ माउ हुनुभयो म एमाले हुँ एमालेमा उठेको क्वेसन मेरो लागि उठे होइन त म कसरी भाग्न मिल्छ मैले पनि त साइडबाट काहीँ न काहीँ जवाफ त दिनुपर्छ नि अब समग्र यो देशभरिको मतदाताको एउटा मनोविज्ञानतिर जाउँ जस्तो देशैभरि एउटा स्वतन्त्र उम्मेदवारलाई जिताउने एउटा ट्रेन्ड देखियो धेरै स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो र त्यो महानगरमा उपमहानगरमासम्म देखियो नगरपालिकामा त छँदैछ वडाध्यक्षहरूमा त र गाउँपालिकामा त छँदैछ यो बहार यो एक खालको अर्को नयाँ ट्रेन्ड देखिरहँदाखेरि चाहिँ तपाईँको समीक्षा के हो तथ्याङ्कले के भन्छ भने देशभरि ठुलो सङ्ख्यामा स्वतन्त्रहरूले जितेका छैनन् म के ठान्छु भने स्वतन्त्रकै नामबाट जितेको एउटा धरान हो जितिनै सक्नुभयो काठमाडौँ हो जित्ने अवस्थामा हुनुहुन्छ त्यो बाहेक अन्त भन्ने हो भने त पार्टीका विद्रोही हुन् नि जस्तो जनकपुरमा काङ्ग्रेसको विद्रोही हो जो मनोजी आउँदै हुनुहुन्छ अगाडि उहाँ स्वतन्त्र होइन नि म त काङ्ग्रेसको नेता हो त्यो उम्मेदवारी मनोनयन गर्ने एक सेकेन्ड अगाडि न आफ्नो गाडीबाट झन्डा हटाउनु भयो अब धनगढीको हेर्ने हो भने यहाँ काठमाडौँ र धरानको जस्तो त्यो तहको स्वतन्त्र होइन होइन त्यस कारणले तर म तपाईँको प्रश्नलाई त्यसरी इन्कार पनि गर्दिनँ कि यो केही पनि होइन भनेर इन्कार पनि गर्दिनँ यो हाम्रो राजनीतिक दलहरूको निम्ति एउटा सबक चाहिँ हो सबक दियो दुई ठाउँको लाठीले हामीलाई होइन अलिअलि बजारेको छ हामीलाई टाउकामा बजारेको छ होइन या केही होइन भनेर छोड्ने कुरा हुँदैन एक अब यसले पनि हामीलाई बढी टल्काउन होइन माझ्नु पऱ्यो नि त भाँडामा खिया लागेपछि कालो लाग्यो त माझ्नु पऱ्यो नि त भनेपछि राजनीतिक दलहरूलाई माझ्न टल्काउन त यसले
प्रेरित गर्नुपर्छ भन्ने नै लाग्छ मलाई त्यो शिक्षा हो तर अर्को यसमा खतरा कुरा कहाँ हुन्छ भने ज ठिक छ स्वतन्त्रले जित्नुभयो जनताले भर्डिक्ट दिनुभयो मत दिनुभयो त्यसलाई हामी अस्वीकार गर्दैनौँ त्यसलाई हामी सम्मान गर्छौँ बालनजीलाई पनि उता हर्क साम्पाङजीलाई पनि भोलि हाम्रो सपोर्ट हुन्छ नेकपा एमालेको म पुरा विश्वासका साथ भन्छु हाम्रो उहाँहरूले जितेका नगरपालिकामा महानगरपालिकामा एमालेका जनप्रतिनिधिले उहाँहरूसँग मिलेर काम गर्छन् र हाम्रो अपेक्षा के छ भने उहाँहरूले पनि हामीसँग मिलेर काम गर्नुहुन्छ त्योभन्दा अर्को बाटो त छैन एक तर यहाँ खतरा के छ भने नि एउटा लोकतान्त्रिक अभ्यासको हिसाबले ल मानौ न काठमाडौँमा केशव स्थापितले जितेर केशव स्थापितले गलत काम गरेको भए आम नागरिकले मिडियाले देशभरको नागरिकले कसलाई समाउँथ्यो एमालेलाई समाउँथ्यो केपी ओलीलाई समाउँथ्यो तपाईँका जनप्रतिनिधि के हुन् तपाईँको प्रतिनिधि के हो भनेर एमाले हर बखत जवाफदेही हुनु पर्थ्यो र यहाँ नराम्रो काम गर्दाको इफेक्ट कहाँ हुन्थ्यो धनगढीमा पनि हुन्थ्यो ताप्रेजुङमा पनि हुन्थ्यो होइन तर मानु न बालनजीले हर्क साम्पाङजीले राम्रो गर्नुहोस् म शुभकामना दिन्छु तर गर्नु भएन उहाँहरूले भने जस्तो डेलिभरी दिन सक्नु भएन त्यस पछाडि यो पाँच वर्ष आउने पाँच वर्ष जुन खेर जान्छ नि त्यसको जवाफदेही त कसले दिन्छ के बालनजीले जवाफदेही त बोक्नुहुन्छ कि हर्क साम्पाङजीले जवाफदेही त बोक्नुहुन्छ उहाँहरूले जवाफदेही त बोक्ताको असर के हुन्छ बोक्नुभयो ल हर्क साम्पाङजीले ए भएन त भएन भनिदिनु भयो के हुन्छ बालनजीले कोसिस गर्छु भनेर आउनुभएको भन्नुभएको छ त्यसप्रति मेरो त शुभकामना छ मैले भनिहालेँ गर्नुहोस् उहाँहरूलाई त बहुत राजनीतिक दललाई असफल भयो भने पनि काहीँ न काहीँबाट छुट्हुन्छ उहाँहरूलाई त असफल हुने एक सेकेन्ड पनि छुट छैन होइन छुट छैन नि अनि उहाँको बालनजीको जवाफ कुनै कैलालीको लौरोले त दिन सक्दैन नि होइन बालनजीको अयोग्यताको जवाब कुनै झापाको अर्को मान्छेले त दिन सक्दैन नि तर एमालेले त दिनु पर्थ्यो झापामा पनि दिनु पर्थ्यो कैलालीमा पनि दिनु पर्थ्यो काङ्ग्रेसले पनि दिनु पर्थ्यो भोलि हाम्रो डेमोक्रेसीमा खतरा चाहिँ यो हुन्छ जवाबदेहिता उत्तरदायित्व जवाबदेहिता होइन यो प्रश्न चाहिँ उठ्छ है सङ्गठन बिनाको व्यक्तिलाई जवाबदेहिताको होइन समाउने ठाउँ हुँदैन मैले भने नि राजनीतिक दललाई पो समाउने ठाउँ हुन्छ पक्षमा भोलि प्रधानमन्त्री हुने होइन तेरो पार्टी तँलाई हुन दिन्न उहाँहरू लौरो समाएर आउनुभएको छ भन्ने चाहिँ हुन्थ्यो नि जनताले होइन मलाई भोलि तँलाई प्रधानमन्त्रीसम्म हुने बाटो हामी हेर्छौँ नि खबरदार गर्न पाउँथ्यो नि तर कहाँ खबरदारी गर्ने त भन्नुहोस् त अहिले खबरदारी गरेर के हुन्छ अब उहाँहरूको यो जिम्मेवारीको कुरा एकातिर छँदैछ रेस्पोन्सिबिलिटीको कुरा पनि अर्कोतिर छँदैछ कार्य सम्पादनको कुरा पनि समयले देखाउनेछ तर तपाईँकै शब्द सापट्टि लिँदाखेरि राजनीतिक दल र नेतृत्वमा चाहिँ एक खालको चाहिँ खिया लागिसकेपछि चाहिँ उद्याउनका लागि पनि जनता जागरुक भएका हुन् चेतनशील भएका हो अब मतदाताहरूले हामी पार्टीहरूलाई के भन्यो भने तिमीले जस्तो सुकै उम्मेदवार पठाउँदैमा हामीले मत हाल्नुपर्छ भन्ने छैन है कि त हामीले चाहेको उम्मेदवार पठाऊ हामी त्यो ठाउँमा छौँ तर तिमी पार्टीको हाकिम भएर तिम्रा प्रतिनिधि पनि हामीले मान्नुपर्छ भन्ने छैन नि हामीलाई चित्तबुझ्दो प्रतिनिधि पठाउँछौँ हामी साथमा छौँ चित्तबुझ्दो प्रतिनिधि पठाउँदैनौँ हामी छैनौँ मतदाताले त त्यही भन्यो नि त एमाले काठमाडौँ धरान लगायतका जहाँ जहाँ त्यस्ता खालका देखिन्छ नि उदाहरणहरू हुन् चुकेको हो काठमाडौँमा चाहिँ केशव स्थापित छनौट गर्न चुकेको अहिले नै म त्यो भन्दिनँ अब त्यसको पनि एकपल्ट हामीले हेरौँला समीक्षा गरौँला होइन मैले एक दुई ठाउँ भनेको थिएँ अब केशवजीले नै बढी विश्वास दिलाउनु भयो पार्टी अध्यक्षलाई नेतृत्वलाई म जित्न सक्छु भन्ने आधार प्रस्तुत गर्नुभयो अरू साथीहरूको तुलनामा होइन अब धरानमा हामीले चाहिँ नि एकजना महिला नेतालाई अगाडि सारौँ किनभने महिलाहरूको नेतृत्व पुगिरहेको छैन उप प्रमुख भएर काम गरेकै हो एक वर्ष झन्नै उहाँ कार्यवाहक प्रमुखै भएर काम गर्नुभएको हो त्यत्तिको लिडर अब बनिसकेको मान्छेलाई धरानले एक्सेप्ट गरे हुन्थ्यो कमी कमजोरी त हुन्छ भन्ने लागेर हामीले उहाँलाई नै अगाडि सार्यौँ होइन त्यहाँ पनि त विकल्प त साथीहरूले भन्नुभएको थियो तर हामीलाई के छ भने काम गरि राखेको धेरै कमेन्ट पनि नभएको अब महिला पनि हिसाबले भोलि लिडरसिपमा आउन सक्ने क्षमता पनि भएको हुनाले एकजना यङ महिला हो उहाँ त्यसैले अगाडि सारौँ भन्यौँ होइन यहाँ केशवजीले ज्यादा विश्वास दिलाउनु भयो त्यो अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने एमाले भनौँ न विगतमा कहिले पनि प्रवेश नगरेका ठुल्ठुला सहरहरूमा प्रवेश गर्यो
जस्तो विराटनगर हामी गएको चुनावमा तिनटा कि चारवटा वडा अध्यक्ष मात्रै जितेका थियौँ अहिले नौवटा वडा अध्यक्ष उपमेयर सहित हामी वडाको प्रमुख के भन्छ नगरपालिकाको मुख्य शक्ति भयौँ हेर्नुहोस् है हामी धनगढीमा कहिल्यै पसेका थिएनौँ धनगढी उपमहानगरपालिकामा हामी उपमेयर सहित राम्रो शक्तिका साथ पस्यौँ होइन काहीँ हामीलाई घाटा लाग्यो त्यो बेग्लै कुरा हो जस्तो काठमाडौँमा मेयरै जित्नु पर्थ्यो हामीले तर उपमेयरसहित हामी पहिलो शक्ति त यहाँ पनि हुन्छौँ पोखरामा हामी उपमेयरसहित पहिलो शक्ति हुन्छौँ चितवनमा हामी राम्रै अघिल्लो पटक पनि मेयर उपमेयर थिएनौँ भरतपुरमा यो पटक पनि हुँदैनौँ होला तर जनमतको हिसाबले राम्रो पोजिसनमा हामी हुन्छौँ बुटवलमा हामी उपमेयरसहित पहिलो शक्तिमा छौँ सिमरामा हामी उपमेयरसहित पहिलो शक्तिमा छौँ भनेपछि सहरिया जनमत एमालेबाट टाढिएको पनि होइन एमालेसँग छ काहीँ अलिकति घट्या छ काहीँ अलिकति बढ्या छ अब यो जुन खालको स्वतन्त्र उम्मेदवारमाथि अथवा चाहिँ दलभन्दा दलीय प्रणालीबाट छुट्टै उठेकाहरूलाई बढी विश्वास गर्ने ट्रेन्डले चाहिँ नेपालको राजनीतिक भविष्यलाई कस्तो असर पार्छ भने यो ट्रेन्ड नै स्थापित भयो भनेर निष्कर्ष ननिकालौँ यो मैले भने नि तर यो अलिक बढी चर्चा त स्वाभाविक के छ नि काठमाडौँ हो नि राजधानी हो नि राजधानी हो राजधानीको ठाउँमा एकजना व्यक्ति आएर पार्टीका भनौँ न एउटा 70 वर्ष अगाडिका पार्टीहरूलाई च्यालेन्ज दिन्छ भने त्यसलाई सामान्य मात्रै पनि नठानु एउटा असामान्य घटना त हो तर यसले नै एउटा ट्रेन्ड सेट गरिहाल्यो नेपालको पोलिटिक्समा भन्ने मिडियाको ट्रेन्ड मैले देख्छु नि त्यो होइन है यसले त्यो तहको ट्रेन्ड सेट गरेको छैन छैन यहाँ स्वतन्त्र भएर पार्टीहरू अब असफल भए काङ्ग्रेस असफल भयो एमाले असफल भयो अरू दल असफल भए अब अर्को यी दलको विकल्पमा अर्को कुनै दल आउन सक्दैन राप्रपा आउन सक्दैन माओवादी आउन सक्दैन त्यसो भन्दा अब ठाउँ ठाउँमा दलविहीन मान्छेलाई ल्याएर निर्दलीय बनाउनुपर्छ नेपाली समाजलाई भन्ने ट्रेन्ड सेट गर्यो भन्ने कतिपय मिडियाको सम्पादकीय ट्रेन्ड मैले त्यस्तो देख्छु त्यो होइन म त्यो पत्याउँदिनँ त्यो हुँदै होइन अब अलिकति कम्युनिस्टहरूको यो मत परिणाममा जाउँ जस्तो हामीले सरसर्ती हेर्दाखेरि एमाले तपाईँले अघि भने जस्तै 205 टेन्टेटिभ पूर्ण रिजल्ट त आइसकेको छैन माओवादीको 122 नेकपा एसको चाहिँ 32 देखिन्छ अहिलेसम्मको अग्रता र नेकपा एसको 20 पुग्ला होइन यसरी हेर्दाखेरि चाहिँ यो मत परिणामले चाहिँ नेपालको कम्युनिस्ट शक्तिलाई चाहिँ अब एकातिर डोर्याउने सम्भावना छ कि छैन अथवा चाहिँ समग्र कम्युनिस्टको मतलाई मात्रै चाहिँ क्यालकुलेसन गरेर समीक्षा गर्ने बेला भएको छ कि छैन अहिले यो तपाईँको एकदमै महत्त्वपूर्ण प्रश्न हो यसमा धेरै नै बहस गर्नुपर्ने र गम्भीरताका साथ सोच्नुपर्छ जस्तो मलाई लाग्छ हामीले भन्दै आएको दुईवटा आइडियोलोजी नै हो नेपालमा एउटा जे भए पनि वाम प्रगतिशील बाटोबाट समाजवादमा जाने आइडियोलोजी हो अर्को लिबरल डेमोक्रेसीको बाटो हो होइन अब हाम्रो वाम प्रगतिशील जनमत लगेर लिबरल डेमोक्रेसीमा खन्यायो नि त यसपटक त्यो गलत भयो होइन त्यस कारणले प्रचण्ड कमरेड माधव कमरेड इतिहासमा क्षमा पाउनुहुन्न है त्यसमा मैले भन्छु कि उहाँहरूले आफ्नो जनमत आफैमा राखेर लिबरल डेमोक्रेसीसँग प्रतिस्पर्धा गरेको भए हुन्थ्यो तर आफ्नो जनमत लगेर लिबरल डेमोक्रेसीको डालोमा हालिदिनु भयो त्यसबाट अलिकति त पाउनुभयो होइन तर यो समग्र आन्दोलनको समग्रतामा हेर्ने हो भने उहाँहरूले ठुलो गल्ती गर्नुभयो होला त्यस हिसाबले उहाँहरूको कोणबाट हेर्दा एमालेका अध्यक्षको गल्तीको कारणले हामी त्यहाँ पुग्यौँ भन्न सक्नु होला त्यसलाई हामी छलफल गरौँला कसको कारणले को कहाँ पुग्यो भन्ने छलफल गरौँला अर्को कुरा जे भए पनि मैले अघि भने कि दुईवटा आइडियोलोजीमा विभाजित भइरहेको नेपाली समाजलाई फेरि पनि वाम प्रगतिशीलहरूलाई एक ठाउँ ल्याउनुपर्छ यो जनताको माग हो आजको आवश्यकता हो वस्तुगत अवस्था हो तर म त्यतिकै दुःखका साथ के भन्छु भने आज यो वस्तुगत अवस्थालाई मुख्यतः तिनवटा नेताले बुझ्न इन्कार गर्नुहुन्छ केपी ओलीले माधव नेपालले प्रचण्डले उहाँहरू यसलाई इन्कार गर्नुहुन्छ यो वस्तुगत अवस्था हो भन्ने कुरालाई इन्कार गरिसकेपछि त हामी जता जानुपर्ने त्यता जाँदैनौँ नि तर आम जनताको र देशको आवश्यकता फेरि पनि यही हो मलाई लाग्छ ढिलो चाँडो हामी त्यहाँ जान्छौँ जति ढिलो गर्दै जान्छौँ त्यति समयको बर्बादी हो त्यति मुलुकलाई अस्थिरतातिर धकेल्ने कुरा हो किन कङ्ग्रेस र माओवादी मिलेर यो मुलुकमा स्थिरता हुन्छ
तपाईले यो आवश्यकता ठानिराख्दाखेरि यो झगडाको बिउ जस्तो देखिएका तीन टाउका मिल्लान त फेरि अनि उहाँहरू नमिली त हुँदै हुँदैन तर आज मिल्नुहुन्न आज उहाँहरू यसमा जान तयार हुनुहुन्न किन उहाँहरूमा इगो छ उहाँहरूमा घमण्ड छ उहाँहरूमा बदला र पश्चाता बदला र चाहिँ प्रतिशोधको भावना छ तर सधैँ उहाँहरूको दिमागमा त्यही रहँदैन होला नि त बदलिएला नि बदल्न कोसिस गरौँला नि त हामीले त्यसरी मैले भने नि आज मुलुकको आवश्यकता हो जनताले चाहेको त्यतैपट्टि हो जानुपर्ने त्यतैपट्टि हो तर जाँदैन अहिले तत्काल कतिपयको यो छलफलमा डिस्कसमा कतिपय चिया गफमा पनि कुरा हुने गर्छ कि वाम गठबन्धन अथवा चाहिँ वाम एकताका लागि चाहिँ अन्तर्राष्ट्रिय शक्ति पनि यहाँनिर हाबी छ भन्ने खालका चिया गफहरू पनि हुन्छन् माथिल्लो लेभलमा विश्लेषण हामीलाई फुटाउन त यहाँ सक्रिय छन् हामीलाई जुटाउन त सक्रिय छैनन् जुटाउन छैनन् छैनन् अब यो प्रयास चाहिँ जुटाउनेहरूको सेम्पति त होला एउटा साइलेन्ट सेम्पति होला जुट्दै हुन्थ्यो भन्ने साइलेन्ट सेम्पति तपाईँले चिनको सङ्केत गरे होला चाइनिजहरूको चाइनिज कम्युनिस्ट पार्टीको एउटा सुसुप्त अथवा शान्त आकाङ्क्षा त होला तर उहाँहरूले त्यसमा कुनै कोसिस गर्ने कुरा पनि भएन त्यो गरे हुँदा पनि हुँदैन होइन एक्टर त हामी हुने अब एक्टर त तपाईँ माधव नेपाल प्रचण्ड केपी ओली नै एक्टर हुनुभयो नि उहाँहरू मिल्छु भन्दा त हामीलाई फुटाउन लागेका छन् भनेर हामी यसो बोलीचालीको भाषामा भन्छौँ नि बाह्य शक्तिहरू अमेरिका अथवा चाहिँ भारत भन्छौँ नि हो कि थाहा छैन यी शक्ति लाग्यो भने त हामी फुट्दैनौँ नि यदि उहाँहरू मिल्न चाहने भने तर माथि कुर्सीकै झगडा चल्छ त्यही त भनियो नि व्यक्तिगत इगो भयो प्रतिशोधका कुरा भए घमण्डका कुरा भए अलिकति हाम्रो नेपाली भनेअनुसार चाहिँ जुगा लामा लामा भए होइन अब हामी नजिकै छौँ कि यो केन्द्र र सङ्घीय र प्रदेशको निर्वाचनको नजिक छौँ उन्मुख छौँ अब यो मतपरिणामलाई एमाले आफ्नै हिसाबले समीक्षा गर्ला अन्य पार्टीहरूले पनि आफ्नै हिसाबले समीक्षा गर्लान् अझ भनौँ नेपाली काङ्ग्रेसले बढी मत ल्याएको छ माओवादीले पनि असन्तुष्टि जनाइराखेको अवस्था छ नेकपा एसले पनि असन्तुष्टि जनाएको अवस्था छ यो असन्तुष्टि त्यतातिर गठबन्धनतिरको असन्तुष्टि एमाले समीक्षा गर्नुपर्ने जुन खालको तपाईँले भने चाहिँ सिस्नु पानी पाएको अवस्थामा चाहिँ अब चाहिँ यो निर्वाचन उन्मुख भइराख्दाखेरि चाहिँ तत्कालै चाहिँ वाम शक्तिहरू एकातिर हुने र यो कङ्ग्रेस एकातिर हुने सम्भावना छ कि छैन त्यो हुनुपर्छ भन्ने आम जनताको मनोविज्ञान हो मुलुकको वस्तुगत आवश्यकता हो तर नेतृत्वको सोचाइ त्यतातिर छैन अहिले त्यो अभ्यास हुने सम्भावना अहिले देख्दिनँ तर अब के छ भने हाम्रोमा कहिलेकाहीँ चमत्कारी घटनाहरू हुन्छन् 74 सालमा एमाले र माओवादी मिलेर चुनाव लड्दा पनि 2 दिन अगाडि हामी त्यहाँ पुग्छौँ भन्ने नै लागेको थिएन 2 दिन पछाडि हामी पुग्यौँ यस्ता चमत्कारी घटना हुनसक्छ नहुने होइन यो परिस्थितिले त्यतातिर लान सक्छ होइन अब त्यस्तो भएन भने कुरा के हो भने एमाले फेरि पनि एमालेको साइडबाट मैले हेर्दाखेरि एमाले 2-3 महिना आफूलाई राम्रोसितले त्यो धोइ पखाली गरेर चम्काएर गयो भने तल लोकल इलेक्सन र माथि केन्द्रको इलेक्सनमा फरक के हुन्छ भने लोकल इलेक्सनमा आफू जित्नको निम्ति बढी कोसिस हुन्छ र मानिसहरू चाहिँ गठबन्धन बनाउँछन् के बनाउँछन् तर केन्द्रीय चुनावमा चाहिँ वैचारिक पोलराइजेसन हुन्छ विचारधारात्मक पोलराइजेसन हुन्छ वामपन्थीहरूको र गैर वामपन्थीहरूको होइन अब गैर वामपन्थीहरूलाई टक्कर दिन सक्ने वामपन्थी शक्ति को त भन्दा यदि विभाजनकै अवस्थामा भए पनि एमाले हो माओवादी होइन नि त काङ्ग्रेसलाई टक्कर दिन सक्ने समाजवादी त हुँदै होइन नि काङ्ग्रेसलाई टक्कर दिन सक्ने त्यसो हुँदा वामपन्थी जनमत फेरि पनि एमालेतिर फर्किन्छ भन्ने मलाई लाग्छ हेर्नुहोस् एउटा त हामी कि त माओवादी एमाले एस सबै मिलेर चुनावमा जान्छौँ त सग्लो नै फर्किन्छ त्यो जनमत यदि सग्लो अवस्थामा भएन र विभाजित अवस्थामा चुनावमा गइयो भने पनि यो देशको एउटा लिबरल पुँजीवादी शक्तिलाई टक्कर दिन सक्ने वामपन्थी तागत शक्तिको हो त भन्दा एमाले हो त्यसो हुँदा अब हिजोको जस्तो त्यो पेटी इन्ट्रेस्ट तल व्यक्तिगतका इन्ट्रेस्टहरूबाट आउने चुनाव अलिकति मुक्त हुन्छ र एमालेलाई ज्यादा त्यसले प्लस गर्छ भन्ने लाग्छ मलाई वैचारिक राजनीतिको कुरा गर्ने हो भने त नेपालका राजनीतिक दलहरूमा त्यो धरातल नै सकिएको भन्ने विश्लेषण गर्ने गरिन्छ जसरी चाहिँ हिजो नेकपा एमाले चाहिँ संसद विघटन गर्यो फेरि विघटनको विरोधमा सडकमा उत्रिए अन्य दल र त्यहीसँग फेरि अहिले नेकपा एमाले पनि कतै कतै साँठगाँठ गर्यो फेरि यता चाहिँ
त्यति लामो सङ्घर्षसँग विरोध गरेको माओवादीले कङ्ग्रेससँग गर्यो अथवा चाहिँ विचारको धरातलबाट त सबै दलहरू विमुख भइसकेको मनोजी कुरा के हो भने यो संसद विघटनलाई ठुलो आइडियोलोजिकल डिपार्चरको रूपमा म लिन्न के यो एउटा घटना हो अथवा नेपाली राजनीतिक दलहरू मेरो भनाइ के छ भने त्यसमा कुनै कुतर्क मैले गर्न चाहन्न तर भनौँ न एउटा तर्क नै गरौँ न एमाले अथवा केपी ओलीले संसद विघटन गरेपछिको उत्पन्न परिस्थितिले एउटा गठबन्धन बन्यो त्यो गठबन्धनमा को छ काङ्ग्रेस छ माओवादी छ यो गएको 7 सालको 46 सालको 62-63 क्रान्तिका सहयात्री दलै छन् नि त्यहाँ होइन त्यस हिसाबले हेर्ने हो भने त केपी ओलीको संसद विघटनपछिको उत्पन्न परिस्थितिले केपी ओलीले सत्ता कसलाई हस्तान्तरण गर्नुभयो त भन्दा एउटा हिजोको हाम्रो क्रान्तिको सहयात्री दललाई नै हस्तान्तरण गर्नुभयो नि हो तर शेरबहादुर देउवाजीले 58 सालमा संसद विघटन गरेर सत्ता कसलाई हस्तान्तरण गर्नुभयो क्रान्तिका शत्रु क्रान्तिका विरोधीलाई लगेर सत्ता हस्तान्तरण गर्नु भएन त्यो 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 त झन् ठुलो अक्षम्य अपराध थियो नि शेरबहादुर देउवाजीको आज किन उहाँलाई पुरस्कार दिने त्यसो हो भने त्यस कारणले संसद विघटन हुनेका त्यो उचित थियो कि थिएन भन्ने हिसाबले बहस गर्न सकिन्छ तर यो एकदमै ठुलो आइडियोलोजिकल बहस हो वैचारिक बहस हो भन्ने चाहिँ मलाई लाग्दैन किनभने एउटा प्रधानमन्त्रीसँग संविधानमा कहिलेकाहीँ त्यो राइट हुन्छ त्यो राइट उसले ठिक समयमा ठिक ठाउँमा प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा नहो हाम्रो अदालतले भन्यो कि ठिक समयमा ठिक ठाउँमा ठिक तरिकाले तपाईँले प्रयोग गर्नु भएन सिद्ध्याइदियो नि त अदालतले त यो विवादै सिद्ध्याइ दिइसक्यो त अब तर जुन विचारका आधारमा जसरी वाम शक्ति एकातिर हुनुपर्ने अथवा चाहिँ काङ्ग्रेससँग माओवादी पनि मिल्ने एस पनि मिल्ने फेरि एमाले गएर राप्रपासँग पनि मिल्ने यस्ता गतिविधिले चाहिँ अलिकति दलीय विचारधारालाई प्रभावित बनाएको हो त्यसमा चाहिँ पक्कै पनि तपाईँले उठाएको कुरा अलिकति गम्भीर छ बहस गर्नुपर्छ होइन को को कोसँग मिल्ने कोसँग नमिल्ने त्यो चाहिँ अलिकति छुट्टिनै पर्छ तर यहाँ त के भयो भने अब जोसँग पनि जो मिल्ने तर एमालेको हकमा हेर्नुहुन्छ भने त्यो एकदमै नोमिनल केसहरू मात्रै हो नोमिनल केसहरू होइन काहीँ राप्रपासँग एकआठ ठाउँ गरेको होला काङ्ग्रेससँग पनि हाम्रो एलायन्स भएको छ झापामै काङ्ग्रेससँग पनि हामीले एलायन्स गऱ्यौँ राप्रपाको विरुद्ध हेर्नुहोस् न त्यहाँ पनि गरेछौँ कङ्ग्रेसले हामीसँग एलायन्स गऱ्यो भनौँ न हामीले कङ्ग्रेससँग मात्रै भएन नि त उसले हामीसँग नगरेको भए त हामी उसँग गर्ने थिएनौँ नि रोल्पा रुकुमतिर काहीँ काङ्ग्रेस र हाम्रो बिचमा एलायन्स भएको छ तर स्थानीय मुख्य शक्ति को हो त्यसको आधारमा हुँदो रहेछ होइन अब दमकमा हेर्नुहोस् त भए भएका सबै एकातिर लाग्यो नि त हाम्रो यो यो वैचारिक राजनीति समीक्षा हो त्यस कारणले नै यस्तो एलायन्सले मुलुकलाई स्थिरता दिँदैन एलायन्स हुन्छ भने स्थिरता दिने एलायन्समा जानु पऱ्यो ल ठिक छ नि प्रचण्डजी र माधवजी कङ्ग्रेससँगको एलायन्स हो भने कङ्ग्रेससँगको एलायन्सको वैचारिक आधार खोज्नुहोस् न त के हो त्यो वैचारिक आधार खोज्नुहोस् र त्यो बाटो जानुहोस् त्यसले भोलि चुनावपछि पनि तपाईँहरूको सरकार बन्ला नबन्ला अथवा चाहिँ तपाईँहरू प्रतिपक्षमा बस्नुहोला त्यो एलायन्स छ है भनेर जनताले एउटा ढुक्कसितले एउटा एलायन्सतिर जान्छन् कि त एमालेतिर बस्छ त यहाँ त के छ भने आज टुट्छ कि भोलि टुट्छ भन्ने एलायन्स बोकेर हिँडेको छ हेर्नुहोस् यसले के हो भने हाम्रो देशको लोकतान्त्रिक अभ्यासलाई अस्थिरतातिर लान्छ यस्ता एलायन्स नगरौँ त्यस्तो एलायन्स गर्नुभन्दा त आफ्नो आफ्नो स्ट्रेन्थमा लडौँ न त भोलि चुनाव पछाडि को कहाँ कोसँग मिलेर सरकार बनाउने हो विचार मिल्नेहरूको बिचमा मिलेर सरकार बनायो होइन एलायन्स गरेर जाने हो भने अलिकति दीर्घकालीन एलायन्स गर्नुहोस् त्यसका निम्ति वैचारिक आधार खोज्नुहोस् प्रचण्ड र माधव नेपालले शेरबहादुर देउवासँग एलायन्स गरे वैचारिक आधार के हो त्यो खोज्नुहोस् न ओके माननीयजी अब अन्तिममा म तपाईँको आफ्नो गृह जिल्लामा थोरै प्रवेश गर्न चाहन्छु गृह जिल्लाबाट तपाईँ प्रतिनिधि सभाको सांसद भइसकेपछि को अवस्था अझ धेरै सुध्रिनुपर्ने होला यो पटक अब यो पटकको समीक्षा छोटोमा भनिदिनु कस्तो रह्यो यो पटकको तपाईँ आफै अघि हाम्रो प्रसङ्ग पनि आएको थियो कि तपाईँ आफ्नै वडामा पनि पराजित हुनुभएको छ नेकपा एमाले पराजित भएको छ ताप्लेजुङको थोरै समीक्षा गरौँ अब सिट सङ्ख्याको हिसाबले हाम्रो 9 वटा पालिका 9 दुना 18 वटा सिट भयो प्रमुख र उपप्रमुख गरे त्यसमा नेकपा एमाले 3 प्रमुख 3 उपप्रमुख भने चाहिँ हामी 6 वटा सिट आयौँ होइन माओवादी 5 वटा आयो होला होइन माओवादी 5 वटा आयो
एउटा समाजवादी आयो तर कांग्रेस चाहिँ त्यस्तै छवटा हामी र कांग्रेस बराबर भयौँ होइन माओवादी अलिक कम भयो समाजवादी एउटा आयो अब मैले सबै मत हेरिरहेको छु होइन प्रमुखहरूको मत हेर्दा त्यहाँ त टोटल गठबन्धन थियो हाम्रो विरुद्धमा तल वडा सदस्यसम्म गठबन्धन थियो अझै रोचक के थियो भने जस्तो कुनै पालिकामा तपाईँको चाहिँ वडाध्यक्ष कलमबाट उठेको छ भने काङ्ग्रेस पनि माओवादी पनि वडा सदस्य सबै कलमबाटै उठे कुनै पालिकामा चाहिँ वडाध्यक्ष रुखबाट उठाएको छ भने काङ्ग्रेसबाट उठाएको छ भने माओवादी पनि समाजवादी पनि रुखै चिन्ह लिए होइन यो तहसम्मको एलायन्स गऱ्यो त्यहाँ होइन त्यसका बावजुद पनि हामी करिब अध्यक्षमा अध्यक्ष अध्यक्षको मत जोड्दाखेरि हामी 800-900 मत कम छौँ नेकपा एमाले वडाध्यक्षको मत हेर्नुहुन्छ भने हामी जम्मा 600 जति मत कम छौँ वडाध्यक्षको मात्रै रिजल्ट हेर्नुहुन्छ भने गएको चुनावमा हामीले 28-29 वडाध्यक्ष जितेका हौँ 74 सालमा यो पटक हामीले 32-33 जित्यौँ प्रोग्रेस गरेका छौँ त दुईवटा वडाध्यक्ष हामीले समर्थन गरेका 77 जिताएका छौँ वडाध्यक्षमा हाम्रो सङ्ख्या बढेको छ मतमा हामी बराबर जस्तो अवस्थामा छौँ किनभने हिजो पनि संसदीय चुनावमा मैले 29,000 मत ल्याएको हो होइन तर मेरो विरुद्ध लड्ने कङ्ग्रेसले 15,000 मत ल्याएको हो 14,000-14,500 मतको फरकमा हामी चुनाव जिताएर भएको हो अब समानुपातिक मत कति हो त भन्दा एमालेको गएको चुनावमा 20,500 थियो होइन तर माओवादीको 5,500 थियो भनेपछि 26,000 मत एमाले र माओवादी मिल्दा हिजो थियो मैले ल्याएँ 29,500 भने चाहिँ करिब 3,000-3,500 मत मैले व्यक्तिगत हिसाबले ताने हिजो होइन अब अहिले पार्टीगत हिसाबले हेर्ने हो भने कङ्ग्रेस र माओवादी र समाजवादी सहित खप्टिँदा त होइन त्यही 700-800 मतको नै बढी छ अलग अलग हेर्ने हो भने त कङ्ग्रेसभन्दा झन्नै हामी 4-5,000 मत बढी नै छौँ अहिले पनि छौँ त्यसको मतलब ताप्लेजुङ जिल्लामा एकदमै एमाले सन्तुष्ट छ सन्तुष्ट लिनुपर्छ भने होइन मैले होइन यो कठिन परिस्थितिमा हामी गयौँ र केही पालिकाहरूमा अलिकति हाम्रो आन्तरिक अवस्थालाई मिलाउन नसक्दा हामीले धक्का खायौँ होइन त्यो कुरा पनि हामीले समीक्षा गर्छौँ अलिकति हाम्रो चाहिँ जिल्लाभरिको कमान्ड मजाले कमान्ड गर्न नसक्दा केही घाटा हामीले खाएका छौँ ठिक छ यसलाई एउटा लोकतान्त्रिक आन्दोलनमा लागेको व्यक्तिको नाताले म यो रिजल्टलाई स्वाभाविक रूपमा लिन्छु जुनसुकै पार्टीबाट जितेका भए पनि म उहाँहरू सबैलाई बधाई भन्छु शुभकामना भन्छु मैले सार्वजनिक ढङ्गले पनि भनेको छु जुनसुकै पार्टीबाट जितेका भए पनि त्यहाँको प्रतिनिधि सभाको सदस्यको रूपमा अर्को 1 वर्ष म रहन्छु त्यो 1 वर्षसम्म उहाँहरूसँग मिलेर म काम गर्छु तर मेरो अपेक्षा के छ भने उहाँहरूले पनि मसँग समन्वय मिलेरै काम गर्नुहोला अब ताप्लेजुङमा पनि सङ्घ र प्रदेशको निर्वाचनमा तपाईँको तयारी के छ अहिले नै व्यक्तिगत हिसाबमा हाम्रो कुनै तयारी छैन तर परिस्थिति जस्तो आउला हामी सामना गरौँला र तपाईँ 5 वर्ष अथवा चाहिँ 5 वर्ष पुगिहालेको त छैन पुगिसकेको छैन तैपनि तपाईँ त्यहाँ संसद भइसकेपछि ताप्लेजुङका जनता चाहिँ तपाईँबाट कति सन्तुष्ट छन् त्यो धेरै समय बस्नु पनि भयो त्यसको मापन त अब मैले गरेका छैन भोलिमै चुनाव उठेँ भने मलाई कसरी रेस्पोन्स गर्नु होला त्यसपछि थाहा हुन्छ तर ताप्लेजुङको सन्दर्भमा ताप्लेजुङलाई राष्ट्रिय स्तरमा चिनाउने अन्तर्राष्ट्रिय स्तरमा चिनाउने मेरो कारणले धेरै नै भएको छ होइन किन मेरो नामले पनि चिनियो नि होइन त्यसको मतलब मैले घमण्ड गरेँ होइन म एउटा राष्ट्रिय तहको मान्छे भएँ म त्यहाँको जनप्रतिनिधि भनिसकेपछि स्वाभाविक जिल्ला पनि मसँग जोडिँदै आयो नि त त्यसरी आयो अर्को जेसुकै भए पनि इमानका साथ मैले काम गरेको छु कतिपय गर्न सकिएन होला कोसिस गर्दैछु होला होइन सबै काम त गर्न सकिँदैन कोसिस गर्ने हो हेरौँ अब आउने चुनावमा कसरी जनताले हामीलाई मूल्याङ्कन गर्छन् त्यो त जनअपेक्षा र गुनासा कति छन् गुनासा छन् किन नहुनु गुनासा हुनु पनि पर्छ म को हो र म गुनासाबाट मुक्त हुने होइन मलाई को हो र क्वेसन नगर्ने मान्छेले अझै केही समय छ त्यसलाई करेक्सन गर्ने कोसिस गर्छौँ हामी पार्टीभित्रको आन्तरिक समस्यालाई हल गर्ने सकेसम्म अब माओवादी समाजवादी साथीहरूसँग अलिकति कुराकानी गर्ने फेरि हिजोको परिस्थिति बनाउन सकिन्छ कि भन्ने कुरा कङ्ग्रेससँग पनि एउटा मित्रवत व्यवहारबाटै हामी जान्छु म चाहिँ होइन मैले कुनै कङ्ग्रेससँग पनि प्रतिशोध लिनु छैन माओवादी साथीहरूसँग पनि प्रतिशोध लिनु छैन हामी मिलेर नै जिल्ला बनाउने हो भोलि जनताले कसलाई छान्छन् त्यो त जनताको चोइसको कुरा हो हस् माननीयज्यू यो समयका लागि र यो विशेष गरेर टक विथ द टपका लागि यो समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हस्
रातोपाटी तर मनोजीलाई पनि धन्यवाद छ मैले सविस्तार हाम्रो पार्टीको कुराहरू मेरो व्यक्तिगत कुराहरू तपाईँ मार्फत आम दाजुभाइ दिदीबहिनीहरूसँग म चिपुर्याउन पाएँ खुसी लागेको छ धन्यवाद Thank you.